जुन शक्तिले तपाईलाई यहाँ पुर्याएको छ त्यही शक्तिले अब तपाईलाई अन्त्य गर्दैछ। हिजो अमेरिकाले नि तपाईलाई अफगानिस्तानमा राज्य सत्तामा पुर्यायो, आज अमेरिकाले नि तपाईको हात खुट्टा छोड्दिएको हुँदाखेरि तपाई चाहिँ तालिबान लडाकुहरूसँग पस्त भएर भागेर हिँड्नु पर्यो। त्यही अवस्था हो। यो एमसीसी पास गर्ने अब हिम्मत सिद्धियो। चीन र रुसले काबुलबाट त आफ्नो राजदूतावास फिर्ता गरेका छैनन्, उनीहरू नर्मल्ली काम गरिराखेका छन् भने अब विश्व राजनीतिमा G7 अफगानिस्तानलाई हेरेर नराम्रोसँग पराजित भयो। त्यसैले गर्दा त्यो पराजयको पाठले अब एमसीसी को एम पनि उच्चारण गर्ने आँट हुँदैन तपाईलाई। तपाई मोटरमा चढ्नु भएको छ भने गाडीलाई थाहा हुँदैन कहाँ पुगिन्छ, कहाँ पुग्छ भनेर, पुग्नुपर्छ भनेर। त्यसको सञ्चालक जो हो त्यसलाई थाहा हुन्छ। त्यसै कारणले अहिले यो मोटरहरू यता र उति कुदेको मात्रै हो। हिमाल अनलाइन टिभी देशको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता तथा राजनीतिक विश्लेषक विष्णु भट्टराई हुनुहुन्छ। भट्टराई सर, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार। नेपालको राजनीतिमा यति बेला आश्चर्यचकित घटनाहरू, नौलो घटनाहरू देखा पर्न थालेका छन्। एमाले विभाजित भएको छ र यो दलहरू विभाजनको क्रम अगाडि बढ्दै गएको अवस्था छ। कांग्रेस कम्युनिस्टसँग मिलेको, कम्युनिस्ट कांग्रेससँग मिलेको, यस्तो प्रकारको परिदृश्यहरू देखा पर्न थालेका छन्। यसका पछाडिका कारणहरू, रहस्यहरू, मकसदहरू के हुन सक्लान् भट्टराई सर? धन्यवाद। पहिलो कुरा त 62-63 को आन्दोलन सफल भयो अथवा सम्पन्न भयो भनेको यो 15 वर्षको दरमियानमा जसरी आम सञ्चारहरूले जिज्ञासा राख्ने गरेको छन्, मुलुकको पछिल्लो राजनीतिक घटनाक्रम अन्यलग्रस्त छ भनेर। तर मलाई लाग्छ कुन चाहिँ एउटा यस्तो समय छ जहाँ चाहिँ राजनीतिक परिस्थिति, देशको गतिविधि, नेपाली जनताको सुख शान्ति समृद्धि अन्यलमा नपरेको बेला होस्। चाहे तपाईँ माओवादी जनयुद्धको उसमा मारिएका 17,000 नेपाली जनता र पीडितलाई न्याय दिने भनेर तपाईले सत्य निरूपण तथा मेलमिलाप आयोग गठन गरेपछि त्यहाँ परेका 60,000 उजुरी, तिनीहरूको बारेमा नेपाली जनताले कहिले न्याय पाए? अनि हामी जहिले राजनीतिक अन्योलताको कुरा गर्छौं, जुन देशको राज्य व्यवस्था नै विदेशी भूमिमा विदेशी शक्तिको इच्छा बमोजिम तपाईले 12 बुँदे समझदारी मार्फत देशभित्र भित्र्याउनु भएको छ, त्यो देशमा नेपाल भित्र शान्ति, सुरक्षा, सुव्यवस्था र समाधान खोजेर कसरी प्राप्त हुन्छ? भर्खरै हामीले अफगानिस्तान हेर्यौं। 1990 मा अफगानिस्तानका राजा अथवा त्यहाँको राज संस्थालाई विस्थापित गर्नका लागि अमेरिकाले नै ओसामा बिन लादेन जस्ता शक्तिहरूलाई स्थापन गरेको थियो र अफगानिस्तानको राज संस्था विस्थापित भएपछि त्यहाँ जुन प्रकारको सोभियत सैन्य गतिविधि आदि इत्यादि जे भएर पछि अमेरिकी सैन्यको बलमा सोभियत संघ फिर्ता भयो त्यहाँबाट र अहिले 20 वर्ष अफगानिस्तानमा अमेरिकी सैनिकको उपस्थिति अथवा निर्णायकत्व हुँदाखेरि किन आजसम्म अफगानिस्तानले उन्नति प्रगति हासिल गर्न सकेन? संसारको सबैभन्दा बढी शक्तिशाली राष्ट्र र त्यसैको उसमा यो युद्धको दरमियानमा आम सञ्चारमा आए अनुसार 2.6 ट्रिलियन डलर, खर्बौं खर्ब डलर, अब नेपालीमा त त्यसलाई हिसाब गरेर भन्न पनि सकिँदैन होला, त्यति हुँदाखेरि पनि त्यहाँको सुख शान्ति समृद्धि किन भएन? किनभने त्यहाँको सेना जहिले पनि अफगानिस्तानको सेना नै भएन। अब उदेक लाग्न सक्छ, अचम्म लाग्न सक्छ, सधैँ अमेरिकी अथवा विदेशी ज्ञान, क्षमता, विदेशी संस्कार पनि
संस्कृति पनि सभ्यता पनि। किनभने अफगानी सेनाले त तालिबानहरूले भने जस्तो अथवा इस्लाम धर्मको उहाँहरूको आफ्नो जे प्रकारको मूल्य मान्यता छ त्यो त इस्लाम धर्म अथवा इस्लामी विश्वलाई अमेरिकी लगायत पश्चिमी विश्वले ध्वस्त पार्न लाग्यो भनेर ओसामा बिन लादेनहरू 2001 को 9/11 सेप्टेम्बरको हमला, ट्विन टावरको हमलादेखिका अहिलेसम्मका कुरा आउँदा अमेरिका अथवा अमेरिकी अन्तर्गत रहेको यो राज्य शक्ति यदि अफगानी जनताको हितमा हुन्थ्यो भने 87,000 लडाकु, 3 लाख अफगानी सेना थिए। किन लडेन? सेना लडेन नि। के थियो होला त्यसको कारण? हो, मैले तपाईलाई निवेदन गरेँ त, किनभने अफगानी सेना केवल राज्य शक्तिको सत्ताको ताबेदार, अशरफ घानीको ताबेदार अनि पश्चिमा शक्तिको ताबेदार। किनभने अमेरिकाले प्रशिक्षित गरेको छ, अमेरिकाको निर्णायकत्व छ र दुई पटक अफगानिस्तानका राष्ट्रपतिले सामरिक सम्झौता सन्धि अथवा जे गर्दाखेरि अफगान सेनालाई थाहै छैन। यसैले गर्दाखेरि सेना नै अफगानको शान्ति, समृद्धि, त्यहाँको संस्कृति, भूगोल, इतिहास र अफगानी जनतासँगै उसको ऐक्यबद्धता थिएन। त्यसकारणले गर्दाखेरि सम्पूर्ण विदेशी शक्तिको बलमा जतिन्जेल यो टिकेको थियो आज आएर ध्वस्त भयो। यो कुरालाई हामी ठ्याक्कै नेपालमा हेर्न सक्छौं। आज तपाईले संघीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र ल्यायौं भनेर 17,000 नेपाली जनता मारेर र हिजो जसको माओवादीको टाउको काटेर झोलामा हालेर लिएर आइज त्यो झोलाभरि पैसा लिएर जा भन्ने मान्छेहरू र कम्युनिस्टले चुनाव जित्यो भने त निर्वाचनमा अथवा स्वतन्त्रताका नाउँमा त रुने स्वतन्त्रता पनि हुँदैन भन्ने शक्तिहरू, पार्टीहरू अहिले कांग्रेस, एमाले एउटा घटक, माओवादी एउटा सत्तामा बसेको हेर्नुस् त। हजुर। अनि यहाँ कुन चाहिँ राजनीतिक स्वस्थ प्रतिस्पर्धा रह्यो? नेपाली जनताले यो सरकार, यो राज्य प्रणालीलाई आफन्त मेरो सरकार अथवा नेपाली जनताको सरकार भन्नुपर्ने अपनत्व के रह्यो? अहिले जुन दल विभाजनवाला कानुन आदि इत्यादि गर्नु भएको छ, ल्याउनु भएको छ, तपाई बहुलवादमा आधारित बहुदलीय व्यवस्था भन्नुहुन्छ, राजनीतिक दल चाहिँ देख्नै सक्नुहुन्न। तपाई आउनुभयो, तपाईको इच्छाले टुक्र्याउनुहुन्छ। यही प्रसङ्गमा नि मैले तपाईले भन्नुभयो नेपालको अहिलेको राजनीतिक व्यवस्था, संघीय लोकतान्त्रिक व्यवस्था यो विदेशी शक्तिकै भरमा आडमा टिकेको छ। जुन दिन उसले छोडिदिन्छ त्यसपछि यो व्यवस्था स्वत जान्छ भनेर यस्ता प्रसङ्गहरू उठिरहँदाखेरि वास्तवमा यो अहिलेको संघीय लोकतान्त्रिक व्यवस्था जबसम्म यी राजनीतिक दलहरू बलियो हुन्छन्, जबसम्म यिनीहरू टुक्रा टुक्रा हुँदैनन्, तबसम्म त यो व्यवस्था बलियो रहने भयो, लामो समयसम्म जाने भयो र यो टिकाउनको लागि उनीहरू एक हुन पनि आवश्यक छ। तर त्यसको ठ्याक्कै उल्टो विपरीत केपी शर्मा ओलीले पनि दल फुटाउने सम्बन्धी अध्यादेश ल्याउनु भयो। त्यसपछि अहिले शेरबहादुर देउवा आइसकेपछि पनि उहाँले पनि त्यही बाटो अपनाउनु भयो। अन्ततः एमाले पनि फुट्यो, कांग्रेस पनि लगभग फुटकै सङ्घारमा छ भन्ने कुरा आइरहेको छ, जसपा फुटिसकेको छ। यसले त उनीहरूको राजनीतिक जीवन पनि धरापमा पर्ने भयो, अहिलेको राजनीतिक व्यवस्था पनि धरापमा पर्ने भयो। यो आफैलाई आफ्नै टाउकोमा ढुङ्गा हान्ने काम किन गरिरहेछन् उनीहरू? किनभनेदेखि 12 बुँदे समझदारीमा के लेखेको थियो अथवा त्यतिखेर भारतका परराष्ट्र मन्त्री प्रणब मुखर्जीहरूको कथन बमोजिम र अहिले भर्खरै गएको वैशाख 27 गते तत्कालीन प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्ने कुरामा भारतका सुब्रमण्यम स्वामी, विजय चौथाईवालाहरूले जुन प्रकारको ट्विट गरेर नेपालको शासन व्यवस्थाको बारेमा टीका टिप्पणी आदि इत्यादि गर्नुभयो, पुष्पकमल दाहाल लगायतका मान्छेहरूले विदेशको कम्फर्टेबल सरकारको कुरा गर्नुभयो र आफूलाई संसदीय प्रजातन्त्रको अभ्यास, त्यो संसदीय प्रजातन्त्र भनेको त्यसको विरुद्धमा हामी छौँ, राज संस्थाको विरुद्धमा हामी छौँ, त्यसैले
हामी त 17,000 मान्छे मारेर आन्दोलन क्रान्ति गरेर आएका हौँ भन्नुभयो र संसदीय प्रजातन्त्रकै संविधान अहिले हामीले उत्कृष्ट बनायौँ भन्नुभयो अनि सी जिनपिङ विचारधाराद्वारा हामी राज्य चलाउँछौँ भन्नुभयो। यो सबै कुरा तपाईँले एक ठाउँ राखेर हेर्नुभयो भने यो कुराहरू जसले भनिराख्या होलान् तिनीहरूको मानव मस्तिष्क त ठिक ठाउँमा छ। संसदीय बहुदलीय प्रजातन्त्रको संविधान मैले बनाएँ भन्नुहुन्छ तपाईँ, अनि हाम्रो उत्तरी छिमेकी चीनको सी जिनपिङ जहाँ बहुलवाद निषेध छ उहाँद्वारा अनुप्राणित राज्य प्रणाली हामी सरकार चलाउँछौँ भनेपछि तपाईँ कसको हुनुभयो? न तपाईँ सी जिनपिङ विचारधाराद्वारा राज्य चलाउने न विधान ल्याउन सक्नुभयो। तपाईले जुन विधान ल्याए त्यो लोकतान्त्रिक पद्धतिको छ, त्यो विधान ल्याउने ठुलो मान्छे त हामी हौँ भनेर भन्नुहुन्छ, तर सी जिनपिङ विचारधाराद्वारा देश चलाउँछु भनेपछि हिजो 12 बुँदे समझदारी गराउने शक्तिले यो कुरा प्रष्ट रूपमा बुझिराखेको छ, बुझेको हुनुपर्छ, बुझ्दैछ। यसै कारणले गर्दा तपाईँ एकपछि अर्को कमजोर हुनुभएको छ। अब भन्नुहोस् न, संसदीय प्रजातन्त्रमा झन्डै लगभग 2/3 मत साम्यवादीहरूले पाएको मुलुक हो यो, यसमा विवाद छैन। हजुर। त तपाईसँग त्यत्रो राज्य सत्ता चलाउने क्षमता थियो भने तपाईले 2/3 मतलाई व्यवस्थापन त गर्न सक्नु भएन। कम्युनिस्टहरूले, र फेरि प्रदीपजी म खिन्नताका साथ तपाईलाई निवेदन गरौँ, साम्यवादीहरूले संसदीय प्रजातन्त्रमा पाएको मत त्यसलाई व्यवस्थापन गरेर राज्य चलाउन सक्ता रहेनछन् भन्ने कुराको प्रमाण होइन यो। तपाईँ 2/3 नजिकको मत ल्याउनुहुन्छ र तपाईको जब राजनीतिक सिद्धान्तमा द्वन्द्व छैन तपाईँ र मेरो बिचमा, तपाईँ पनि सर्वहाराको अधिनायकवादी, म पनि सर्वहाराको अधिनायकवादी, तर संविधान के ल्यायौँ? संसदीय प्रजातन्त्रको। अनि कहाँ गएर 12 बुँदे समझदारी गऱ्यौँ? जो सी जिनपिङ विचारधारा अथवा साम्यवादी दर्शनको कठोर खिलाफमा रहेको शक्तिहरूसँग सैसाब गरेर आयौँ। त्यो देशमा अब तपाईले यतिन्जेल जे राज्य प्रणाली चलाउनु हो, किनभने तपाईको क्षमताले त ल्याएको होइन यो। यसै कारणले गर्दाखेरि अहिले जुन शक्तिले तपाईलाई संसदीय लोकतन्त्र आदि इत्यादि जे भनेको थियो, सारा कम्युनिस्टहरूको चाहिँ 2/3 आउने भएपछि त्यो शक्तिले त्यो 2/3 कम्युनिस्टहरूको राज्य प्रणाली त चाहेको छैन नि। त्यसकारणले गर्दाखेरि सामन्त गोयलको मध्यरातसँगको भेट भन्नुस्, मुकुन्द नरवणेको नेपाल आगमनको कुरालाई भन्नुस्, अथवा पटक पटक नेपालका अब भर्खरै पनि यहाँ अलिकति सानो गडबडी भयो, कुनै न कुनै बहानामा दिल्ली पुग्ने नेपालका राजनीतिक शक्ति र दलहरूको कुरालाई हेर्नुस्, अनि भर्खरै शेरबहादुर देउवाजी प्रधानमन्त्री हुने बित्तिकै एमसीसी पास गर्ने र नगर्ने प्रश्नलाई हेर्नुस्, अनि केपी शर्मा ओलीको टाइममा रेल ल्याउने भन्दाखेरि त्यो मैले आम सञ्चारमा फेसबुकमा हेर्थेँ, हावाबाट बिजुली ल्याउने भन्ने यही हाम्रो माधव नेपाल होइन, अनि हावामा बिजुली उडायो रेल, यो मार्कसिट हेऱ्यो 5 कक्षा फेल भनेर आम सञ्चारमा लेखे पनि हामीले हेऱ्यौँ भने त्यस्ता पात्र प्रवृत्ति चरित्र रहेछन् यिनीहरू। त्यसकारणले गर्दा यिनीहरूले आफूलाई व्यवस्थापन गर्न सकेनन्। उनीहरूले आफूलाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दा तपाईको दम्भको कारणले, म मेरो दम्भको कारणले, ऊ उसको दम्भको कारणले अहिले टुक्रा टुक्रा भएछन्। यो टुक्र्याउनमा नेपाली जनताको योगदान छ? छैन। नेपाली जनताले त तपाईलाई राज्य व्यवस्था चलाऊ भनेर 2/3 मत दिएको थियो नि, किन नचलाएको? यसकारणले गर्दाखेरि यो गर्दा हामी नै कमजोर हुन्छौँ भन्ने कुरा उहाँहरूलाई थाहा छैन र यो कुरा गर्नुभयो भनेर जे तपाईले जिज्ञासा राख्नुभयो। किनभने फेरि पनि मैले भने, तपाईँ मोटरमा चढ्नु भएको छ भने गाडीलाई थाहा हुँदैन कहाँ पुगिन्छ, कहाँ पुग्छ भनेर, पुग्नुपर्छ भनेर, त्यसको सञ्चालक जो हो त्यसलाई थाहा हुन्छ। त्यसै कारणले अहिले यो मोटरहरू यता र उति कुदेको मात्रै हो, होइन भनेदेखि अहिले तपाईले 165 प्रतिनिधि सभामा विश्वासको मत पाउनुभयो साउन 3 गते, त
तपाईले आफूले प्रतिनिधि सभामा 165 मत पाउनु भएको छ 271 को प्रतिनिधि सभामा भने तपाईले प्रतिनिधि सभाको बैठक बोल्दा एउटा विधेयक ल्याउनु भयो पास गर्नु हो तपाईले एमसीसी यत्रो छ कोने के तिम्रो उ छ जो ल्याएर टेबल गर न भन्दा त्यसलाई तपाईले टेबल गर्न सक्नुभयो यसै कारण तपाईले प्रतिनिधि सभा पुनर्स्थापित भइसकेपछि अर्बौं राज्य कोषबाट खानेकुरा त खानुभयो लुट्नुभयो नागरिकता विधेयक ल्याउन सक्नुभयो कोरोना महामारीलाई सम्बोधन गर्ने कुनै एउटा काम कारबाही गर्न सक्नुभयो तर जनताको प्रतिनिधि सभा चाहिँ तपाईले स्थगन गर्नुभयो अधिवेशन चाहिँ अन्त्य गर्नुभयो 32 गते अधिवेशन अन्त्य गर्नुभयो 1 गते दल फुटाउने विधेयक लिएर आउनुभयो भने राजनीतिक दल कसलाई चाहिएको रहेछ कसैलाई चाहिएर रहेछ होइन भनेदेखि त तपाईलाई बहुदलीय संसदीय प्रणाली राज्य व्यवस्था बलियो दिगो टिकोस् भन्ने कुरा भएको भने त तपाईले यो ल्याउनु हुन्न थियो नि तर किन भनेदेखि तपाईको मालिकहरू तपाईलाई जसले अहिले यो गडगडीमा पुर्याइराखेका छन् अथवा शेरबहादुर देउवाजीको बारेमा धेरैचोटि हेरिएको छ कि प्रधानमन्त्रीको पदमा रहँदाखेरि यी जतिका कुपात्र जसले चाहिँ संसद सदस्य खरिद बिक्री र पजेरो संस्कृति कुसंस्कृति यो देशभित्र लिएर आए र जसले मन्त्री भइसकेपछि एउटा आफ्नो आर्जु देउवाको पार्टनर बिजनेस पार्टनरलाई मन्त्री बनाए त्यो भन्दा पछाडी एउटा मन्त्रीसम्म बनाउन जसले सकेन त्यसले दल फुटाउन सक्यो होला जसले एउटा सरकार चलाउन भन्नुस् न शेरबहादुर देउवाजीकै पार्टीको शेखर कोइराला लगायतका व्यक्तित्वहरू माधव नेपालकै पार्टीका मान्छेहरू केपी ओलीकै पार्टीका मान्छेहरू भीम रावल लगायतका व्यक्तित्वहरू होइन दल विभाजन गर्ने अध्यादेश त ल्याउनु हुँदैन भन्दा भन्दै पनि ल्याएर पास त भयो हिजो विद्यादेवी भण्डारीले त्यस्ता कुनै अध्यादेशहरू ल्याउँदा 5 दिन 7 दिन त होल्ड गरेका थियो नि तर उनले आजको भोलि नै किन त्यसलाई ओके गरिन् यसै कारणले गर्दाखेरि जुन शक्तिले तपाईलाई यहाँ पुर्याएको छ त्यही शक्तिले अब तपाईलाई अन्त्य गर्दैछ हिजो एकैछिन हिजो एक लाइन भन्छु हिजो अमेरिकाले नि तपाईलाई अफगानिस्तानमा राज्य सत्तामा पुर्यायो आज अमेरिकाले नि तपाईको हात खुट्टा छोड्दिएको हुँदाखेरि तपाई चाहिँ तालिबान लडाकुहरूसँग पस्त भएर भागेर हिँड्नु पर्यो त्यही अवस्था हो यो भट्टराई सर यहाँका जो संस्थापक जो मालिक अथवा ड्राइभरको कुरा गर्नुभयो त्यो तर्फ इंगित गर्नुभयो संकेत गर्नुभयो अहिले ती ड्राइभर मालिकहरूले यस्ता प्रकारका घटना घटाएर खास गरी उनीहरूले लान खोजेको बाटो गन्तव्य चाहिँ के हो त त्यसो भए हो अत्यन्त र्यासनल रिजनेबल प्रश्न अहिले नेपालको जुन प्रकारको राजनीतिक अस्थिरता छ भियतनाम युद्धपछि पनि शर्मनाक हार अमेरिकाले बिहोर्नु पर्यो अहिले अफगानिस्तानमा 20 वर्ष पछाडि जे हाल भयो संसारका 61 वटा देशहरूले आम सञ्चारमा आए बमोजिम आफ्ना दूतावास आदि इत्यादि नागरिकहरूलाई फिर्ता गरे यो देशले हाम्रा मान्छेहरू 18,000 मान्छेहरू चाहिँ श्रम स्वीकृतिमा अहिले अफगानिस्तानमा रहेछन् भनेपछि नेपाल सरकारले एउटा मान्छे फिर्ता गर्नलाई पहल गर्न सकेको छैन हालाकि अमेरिकी दूतावासमा काम गर्ने नेपाली सेपाली अब फेरि यता लामो नजाउँ जति फिर्ता भए नेपाल सरकारको उसमा होइन तर अहिले सरकारको प्राथमिकता चाहिँ के पर्यो भनेदेखि दल विभाजन गर्ने एमसीसी पास गर्ने अब हिम्मत सिद्धियो हामी भर्खरै कुरा गर्दै थियौं अहिले चीन र रुसले काबुलबाट त आफ्नो राजदूतावास फिर्ता गरेका छैनन् उनीहरू नर्मल्ली काम गरिराखेका छन् भने अब विश्व राजनीतिमा G7 अफगानिस्तानलाई हेरेर नराम्रोसँग पराजित भयो त्यसैले गर्दा त्यो पराजयको पाठले अब एमसीसी को एम पनि उच्चारण गर्ने आँट हुँदैन तपाईलाई नेपाली जनताले त्यो हिसाब गरेका छन् नि र फेरि पनि के भने अघि हामीले अफगानी सैन्यको कुरा गर्यौं हाम्रो नेपालको सैन्य शक्तिले
2078 जेठ 23 गते यो देशको प्रधान सेनापतिले नेपालको राजनीतिक मुलुकको पछिल्लो राजनीतिक अस्थिरताले मुलुकको सुरक्षा चुनौतीमा प्रश्न उठेको छ, त्यसलाई हामीले सजगताका साथ हेरेका छौँ भनेपछि त यो देशलाई, देशको सेनालाई धेरैचोटि भनेको छु मैले, लकीरको फकीर भनियो नि। र धेरैचोटि होइन, यत्रो आपत्ति परेको छ सेनाले किन चाहिँ कुनै प्रकारको निर्णायकत्व लिँदैन भनेर प्रश्न उठ्दाखेरि धेरैचोटि सेनामाथि पनि प्रश्न उठाइएको छ। किनभनेदेखि नेपालको सेना यो 12 बुँदे समझदारीको कुरा गर्दा र नेपालको सेनापति भारतको पनि मानार्थ प्रधान सेनापति हुने कुराले गर्दाखेरि साँच्चै नै नेपालको भावभूमिमा त यो गतिविधि चलिराखेको छ भन्ने खालका प्रश्नहरू पनि उठेका छन्। र अहिले अफगानिस्तानमा जुन अफगानी सेनाले आफ्नो भूमिका निभाएन भन्नुपर्छ, किनभने त्यो सबै अमेरिकी शक्तिद्वारा, अमेरिकी ज्ञानद्वारा मात्रै परिपालित थियो। त्यो अफगानी सेना अफगानी जनतासँग त घुलमिल थिएन। अफगानी जनताको सभ्यता, संस्कृति, मूल्य, मान्यता भन्दा त प्रतिकूल थियो सेना। त्यसैले नेपालको अहिलेको पनि सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र भनेको कुरा त दिल्लीबाट 12 बुँदे समझदारीबाट आयात भएको हो। नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको लागि नेपाली जनताको अभिमत लिनुभएको छैन। नेपाली जनताको अभिमत विरुद्धको राज्य प्रणाली होइन, जनताले भोट हाले भनेर तपाईँ भन्नुहुन्छ भने 2/3 बहुमत दिएर कम्युनिस्टलाई पठाएको राज्य सत्ता चल्न सकेन। त्यसै कारणले गर्दाखेरि के भनिदो रहेछ भने सेनाको बनौट पनि देशको हावापानी, त्यहाँको जनता, सभ्यता, संस्कृति, सभ्यतासँग मिल्दोजुल्दो हुनुपर्ने रहेछ। र सेनालाई व्यापारमा तपाईँले संलग्न गराउनु भएको छ, ओम्नी सोम्नी आदि इत्यादि कुरामा। अनि सेनाले व्यापार गरिसकेपछि त्यो सेना कति प्रोफेसनल हुन सक्छ? अनि त्यसै गरेर समाजको सुरक्षा, समाजबाटै प्रशिक्षित भएर समाजकै गतिविधिलाई बढी ध्यान दिने, मुकुन्द नरवडे आयो तपाईले कुमारीको ढोका पनि खोल्दिने, मुकुन्द नरवडे आयो तपाईले पशुपतिको ढोका पनि खोल्दिने। तर पशुपतिमा पूजा गर्नको लागि नेपाली जनता गयो भने लाठी हानेर खेद्ने। अनि त्यहाँबाट तपाईँ सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली भन्ने, नेपाली जनता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न गयो भने लाठी हानेर खेद्ने। अनि मुकुन्द नरवडे आयो भने पृथ्वीनारायण शाहको शालिगको तल बसेर पूर्णचन्द्र थापा र मुकुन्द नरवडे कुरा गर्ने। के बुझिन्छ यसले? त्यसै कारणले अहिले र राजनीतिक दलहरू राष्ट्रिय सेना, राष्ट्रिय राज्य व्यवस्थाको अपनत्वको आधार बन्नुपर्छ। यो राज्य व्यवस्थालाई नेपाली सेनाले अपनत्व मान्न सक्छ? एकछिनलाई मान्नुहोस्, अपनत्व मानेछ। नेपाली जनताले दिल्लीमा भएको 12 बुँदे समझदारीलाई नेपाली जनताले अपनत्व मानेका छन् भनेदेखि तपाईँ धर्मनिरपेक्ष राज्यमा हकजहानले ल्याएको होली वाइन खाएर करोडौँको सुशासनको तकमा लगाउने यही राज्य व्यवस्था। अनि हामी धार्मिक रूपले अब 94% कतिचोटि भनिराख्ने मन्दिरै मन्दिरको देश भएको कुरा। मलाई एउटा कुरा उदेक लाग्यो, अस्ति 32 गतेको दिन भक्तपुरमा राज संस्थावादी शक्तिहरूको एउटा कार्यक्रम रहेछ। प्रसङ्गवश म पुगेको थिएँ त्यहाँ। भक्तपुर जिल्ला भनेको पञ्चायतको टाइममा राजा महेन्द्रको समयदेखि, जबदेखि म जान्दछु त्यतिखेरदेखि राज संस्था र त्यो निर्दलीयताको विरुद्धमा सबैभन्दा कठोर जिल्ला, कडा प्रतिवाद गर्ने जिल्ला हो भने भक्तपुर हो, ललितपुर हो, कम्युनिस्टहरूको जिल्ला। अथवा कम्युनिस्ट भनेपछि त राज संस्थाको विरोधी नै भन्नु पर्यो नि। तर देशमा तपाईले गणतन्त्र ल्यायौँ भनेपछि भक्तपुरमा राजावादीहरूले गरेको जुलुसमा 32 गते सोमबार, त्यो चाहिँ साउनको अन्तिम सोमबार रहेछ, मान्छेहरूको पूजा गर्ने मान्छेहरूको यत्रो लाइन। अनि जुन जुलुसमा हामी हिँडिराखेका थियौँ त्यहाँ त्यो पूजा गर्ने मन्दिरका मान्छेहरूले ल्याएर हामीलाई अक्षता छर्किन्थे के।
हामीलाई त त्यो भक्तपुरका मान्छेहरूलाई त पञ्चायतको टाइम राजा महेन्द्रको टाइम जतिखेर कर्ण हेजु भन्ने राष्ट्रिय पञ्चायतमा चुनाव जित्या थियो त्यसलाई घोचेर घोची मारेका थिए। हामीलाई त्यहाँ मार्नुपर्ने होइन भने मान्छेले त्यसरी श्रद्धा गर्नुभयो। हजुर, यसकारणले गर्दाखेरि यो राज्य प्रणालीसँग राज्यको सैन्य शक्ति पनि एकाकार हुनुपर्ने रहेछ भन्ने ज्ञान पनि हामीले अफगानिस्तानबाट लिनु पर्यो। हो, त्यो सबै कुराको ज्ञान लिनका लागि यो सङ्घीय लोकतन्त्र धर्मनिरपेक्षवाला कुरा यो सरकार यसलाई नेपाली जनताको म्यान्डेट छ। त्यसकारणले गर्दाखेरि अर्काको कठपुतलीमा चलेको हुँदाखेरि तपाईहरू एकाएक झगडा र टन्टाको कारणले दिनैपिछे स्खलित हुँदै हुनुहुन्छ। किनभने नेपाली भूमि र नेपाली परम्परा सभ्यता संस्कृति अनुसार राज्य व्यवस्था गरिराख्नु भएको छैन। एउटा हाम्रो जयसिंह धामी तुइन खुस्काएर मारियो, अहिलेसम्म सरकार राज्यको तर्फबाट के गर्यो राज्यले? अनि तिनै अफगानमा काम गरेका मान्छेहरू अहिले तिनीहरूको रेमिटेन्स हामी खाएर बसेका छौँ। नेपाल सरकारले एउटा नेपालीलाई उद्धार गर्नको लागि कुनै क्रियाशीलता गरेको छैन भन्ने कुरा आम सञ्चारमा आइरहेछ। यसै कारणले गर्दाखेरि अहिले के चाहियो? बरु दल फुटाएर, तेरो दल फुटाएर म मन्त्री कन्टिन्यू हुनु पर्यो अथवा मेरो दल फुटाएर त मन्त्री हुनु पर्यो। अनि वैशाख 27 गते फ्लोर क्रस गर्ने काम कारबाही गर्यो माधव नेपालजीहरूले। अब अहिले आएर भदौको 3-4 गते होइन यो दल दर्ता दलको व्हिप मानेन अनि संसद पदबाट निकाली पाऊँ भनेर अर्को काम कारबाही गर्न लागे। नेपाल र नेपाली जनताको हितको लागि के चाहिँ काम गर्यो यो राज्य व्यवस्थाले? त्यसैले गर्दाखेरि यो राज्य व्यवस्थाको यो बुरी हाल देखिएको हो र उनीहरू आफूले ल्याएको प्रणाली नहुँदा उनीहरू के गर्ने र के नगर्ने थाहै छैन। अहिलेको देउवा सरकारको कुरा गर्ने हो भने जुन ठाउँबाट अथवा सर्वोच्चको परमादेशबाट शेरबहादुर देउवा प्रधानमन्त्री भएका छन्, शेरबहादुर देउवाको आगामी कदमहरू केमा निर्भर रहन्छ, कसको इसारामा निर्भर रहन्छ र उसको यो सरकारको उद्देश्य कतातिर जान लक्षित हुन्छ? मलाई लाग्छ यो सरकारले प्रतिनिधि सभाको नाउँमा भन्नुस् अथवा सरकारको नाउँमा भन्नुस्, मुलुक दोहन गर्ने, लुट र भ्रष्टाचार गर्ने भन्दा बाहेक केही पनि गर्दैन। अहिले हामीले हेरिराखेका छौँ 5 वर्ष अघि हाम्रो देशमा नेपाली जनतालाई 7 खर्ब ऋण रहेछ। अहिले त्यो ऋण 17 खर्ब ऋण नेपाली जनताको टाउकोमा छ। र अहिले पनि हामी प्रदेश सरकार अहिले हेर्नुहोस् त यो शेरबहादुर देउवा आएपछि प्रदेश प्रमुख बदल्ने कि प्रदेशको मुख्यमन्त्री बदल्ने कि यो संसद सदस्य यता तान्ने कि त्यो अर्को तान्ने कि भन्दा बाहेक मैले फेरि पनि निवेदन गरेँ, तपाईँ हिजो केपी शर्मा ओलीले अध्यादेशद्वारा दल विभाजन गर्ने काम कारबाही गर्दाखेरि जुन कुरा तपाईँले निरङ्कुशता भन्नुहुन्थ्यो, अहिले यिनै प्रचण्ड होइन यो दल विभाजन गर्ने काम त लोकतन्त्रको रक्षाका लागि हामीले ल्यायौँ। केपी शर्मा ओलीले ल्याएको चाहिँ लोकतन्त्रलाई अन्त्य गर्नलाई ल्याएको थियो। यस्तो खालको पाखण्डपूर्ण काम यिनीहरू जो गरिराखेका छन्, असार 29 गते शेरबहादुर देउवाले शपथ ग्रहण गरेपछि यो देशको 271 संसद सदस्यले राज्य कोषबाट कति सुविधा लखनऊ लुट गरे होला, हजुर, कति तलब खायो होला, के गरे होला। अहिलेसम्म कोरोना भ्याक्सिन जनताले पाउने नपाउने त्यो कुरा छोडिदिनुहोस्। अब गर्दा गर्दै दसैँ तिहारको बेला आयो, यो कोरोना महामारी म्यानेज गर्न सकिँदैन भनेर घरमै बस भन्दा बाहेक सरकारसँग अर्को विकल्प देखिँदैन। तर के हो भनेदेखि यो सरकारले एउटा मात्रै के काम गर्यो जसले गर्दाखेरि चाहिँ सरकारको बारेमा पोजिटिभ कुरा भन्न पाइन्छ। भट्टराई सर, मेरो प्रश्नको लक्षित चाहिँ कतातिर थियो भने देउवा सरकार आइसकेपछि आफ्ना पार्टीका मान्छेलाई आफ्ना मान्छेलाई
पदभार हेरफेर गर्ने कुरा त छँदैछ। त्यो जुनसुकै सरकार आए पनि निरन्तरता जस्तो नै देखियो। विशेष गरी विश्व भूराजनीतिमा जस्तो प्रकारको उतार चढाव देखिए र अमेरिकाको पतन सँगसँगै चीन र रुसको उदयसँगै अब नेपालको यो जो राजनीतिक व्यवस्था छ, सरकारको आयु छ, यो कहिलेसम्म रहन्छ रहँदैन यतातिर अलिकति लक्ष्य होइन। अब सरकारको आयुलाई निरन्तरता राख्नकै लागि तपाईँले दल विभाजन अध्यादेश ल्याउनु भयो। त्यसै कारणले गर्दाखेरि अब अहिले तत्काल प्रतिनिधि सभा विघटन हुने आदि इत्यादि हुने कुरा भएन। त्यसै कारण मैले भनेको सरकार जति चलोस् यसले नेपाली जनताको सुख शान्ति र समृद्धि भन्दा पनि यो दल विभाजन अध्यादेश ल्याएर अथवा यो कानुन ल्याएर त तपाईले मुलुक लुट्नका लागि मन्त्री बनाउने, कोही बनाउन अथवा ककल्लाई कहाँ कहाँ भर्ना तर्ना जे खुवाउनु प्याउनु छ त्यसको लागि यो तपाईले एउटा कानुनी आधार बनाउनु भएको हो। होइन भने यो संविधानको धारा 114 ले संसदको दुवै संघीय संसदको अधिवेशन नचलेको अवस्थामा तत्काल केही गर्न आवश्यक पर्यो भने अध्यादेश ल्याउने भन्ने व्यवस्था छ। अहिले दल नफुटाको भए देशमा के आपत्ति हुन्थ्यो? किन त सबै काम छोडेर पहिला दल फुटाउनमै तत्पर हुनुभयो। किन दल फुटाउनलाई तत्पर हुनुभयो भने तपाईको स्वार्थ, तपाईलाई सत्तामा रहिरहनु पर्यो, मेरो स्वार्थ म सत्तामा रहिरहनु पर्यो, अथवा उसको स्वार्थ जे होस्, सत्ता स्वार्थ भन्दा बाहेक नेपाली जनताले तपाईलाई एउटा सग्लो राजनीतिक दलको रूपबाट जुन उल्लेख्य बहुमत दिएर पठाए, हिजो तपाईहरू आफै पार्लियामेन्टमा बसेर त्यो कानुन बनाउनु भयो। यसो गरेर दल फुटाउन पाइँदैन, 46 पनि के भन्नुभयो। आज तपाईहरू नै बरु प्रतिनिधि सभा चाहिँ विघटन गर्नुभयो, के अरे अधिवेशन चाहिँ अन्त्य गर्नुभयो, अनि दल चाहिँ फुटाउनु भयो, संसद छल्नु भएन तपाईले। अब फेरि अर्को कुरा यसो भन्यो भने फेरि त्यो निरङ्कुशतालाई समर्थन गर्यो भन्छन् होला। अलिकति फुड फर थट मैले निवेदन गरेँ। केपी शर्मा ओलीले राजनीतिक दल विभाजन गर्ने कुरा गर्दा, अध्यादेश ल्याउँदा प्रतिनिधि सभा विघटन गरेका थियो। अहिले त प्रतिनिधि सभा स्थगन गरेर ल्याउनु भयो। अनि नेपाली जनताको अभिमत लिन जान्छु भन्दा चाहिँ यो अदालत होइन, जनताको अभिमत होइन, नेताको अभिमत लिन जाऊ, ककससँग चाकरी गर्न जाऊ भनेर यो अदालतले परमादेश जारी गर्छ। अनि अब अहिले दल विभाजन अध्यादेश ल्यायो। अब फेरि पनि त्यही कुरा लखनऊ लुट खाने पिने कुरा भन्दा बाहेक मलाई लाग्छ यो सरकारले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपालको इज्जत मान प्रतिष्ठा अथवा नेपाली जनताको सुख शान्ति समृद्धिको लागि केही पनि गर्न सक्दैन र गर्ने यसको लक्षण छैन, देखिएन। नेपालको राजनीतिको निकास के देखिन्छ त अन्त्यमा? विशेष गरी नेपालको आन्तरिक र बाह्य शक्तिको प्रभाव दुवै दृष्टिकोणलाई केलाएर हेर्दा अब फेरि पनि हामीले अफगानिस्तान जोडेर बिआरआई र एमसिसी भन्नै पर्छ। हिजो हामीले राष्ट्रिय एकताको प्रतीकको रूपमा, राज संस्थाको रूपमा जे राखेका थियौँ, संसदले नागरिकता विधेयक पास गरे पनि राजाले अदालतलाई सोधेर, नागरिकता भनेको त संप्रभु सत्ताको निर्णायकत्व हो, त्यसलाई व्यवस्थापन गरेको थियो भने हिजो खम्पा विद्रोहदेखि लगायतका कुराहरू भन्नुहोस् कि अथवा पश्चिमा शक्तिहरूको बाहुल्यताका कुरा भन्नुहोस्, ती सबै कुराहरूलाई म्यानेजमेन्ट गर्नका लागि असंलग्न परराष्ट्र नीतिको साँच्ची भन्ने हो भने राज संस्था एउटा धरोहर भएर मुलुकको अखण्डता बचाएको थियो। अब अहिले तपाईले जुन बिआरआई र एमसिसीलाई एकैचोटि देशभित्र इन्ट्रोड्युस गर्ने जे सपना देख्नु भएको थियो, अब पाकिस्तानको घटनाले गर्दाखेरि तपाईहरूको सातो चाहिँ गएको छ। तर के हो भने तपाईँ त विदेशी शक्तिकै गुलाम खुट्टा ढोगेर आउनु भएको हो। अफगानिस्तानबाट अमेरिकी सैनिक गए जस्तो तपाईहरूले नेपालको राजनीतिबाट निर्वासन भए हुन्छ। संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अखण्ड नेपालवाला कुरा। अब अहिले भर्खरै पनि काबुलमा अथवा कान्दाहारमा आन्दोलन जुलुस भनेको त हिजो अमेरिकी सेनाले राज्य चलाउँदाखेरि जुन प्रकारको
भर्जिन मदर र लिभिङ टुगेदरवाला कुरा थियो होला नि। अब त अफगानिस्तानमा भर्जिन मदर र लिभिङ टुगेदर त गर्न पाइँदैन होला। अनि त्यो क्रिस्चियनका चर्चहरू पनि बनाएको थियो होला कयौँ, ती चर्चहरू त चल्दैनन् होला। यसै कारणले गर्दा तपाईँले पनि जुन नेपालको परम्परादेखिको आदिमकालदेखिको धर्म, गुठी, सभ्यता, संस्कृति, हाम्रो सनातन संस्कृतिलाई समाप्त गर्नुभएको थियो, अब तपाईँहरूले 15 वर्ष जुन प्रकारको विदेशी शक्तिको बलमा ल्याएको राज्य प्रणालीका आधारमा जे कुरा गर्नुभयो, अब त्यसको अन्त्य हुने हो। हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। हस्, धन्यवाद, नमस्ते। हिमाल अनलाइन टिभी।